नमस्ते सबैजनालाई, गुड मर्निङ। आजको शुभ बिहानीमा सबैजनालाई स्वागत छ। आज चाहिँ हाम्रो केटाहरू चाहिँ डोको टेस्ट हान्दैछ। गुड मर्निङ। ओके बॉयज, रेडी छ सबैजना? लै दिसि टोले नजिक पनि आइसक्यो। अब सिङ्गापुरको प्लेन चढ्ने दिन पनि आइसक्यो हो। त्यो कारणले गर्दा जोसै जोसमा हान्दिने हो, थाहै छैन योभन्दा अगाडि कस्तो टाइममा हान्यो, तर आज बेस्ट टाइम हानिनेछ हो। ल बोइज, सबैजनाले एकदमै बेस्ट टाइम हानेछ। फर्स्ट अफ अल सेफ्टी पनि हेर्नेछ है त, साथमा बिए टोलीले नै अहिलेदेखि राम्रो हानेछ। ओके, 25 को फाइनलिस्ट बीएजीसी मिक्स ग्रुप सिम्बाइ रेडी गो। गुड गुड गुड, आज च्यालेन्जिङ छ है भास्करको साथीलाई ओभरटेक गर्ने तिम्रो च्यालेन्ज छ आज। ल ल गुड गुड, लावते आज अगाडिको साथी तिनजनालाई ओभरटेक गर्ने तिम्रो आज छ है च्यालेन्ज है। सन्जोग फलो हान्ने तिम्रो फलो। ल ल, मल्ल पनि केमा कम छ नि, पाखुरीमा दम छ नि त्यो।
र यहाँ सँगसँगै केटाहरूले चाहिँ दोकान रहेको छ, यहाँ आइराख्नु भएको छ सिधै थापा मगर। राम्रो छ है दाइ, राम्रो छ, राम्रो छ। त्यहाँ साहिल थापा मगर हेरिरहनु भएको छ। ल ल ल, यसमा त अलि अफ गरेर अगाडि अगाडि जानु पर्यो। संजोग आज संजोगको निकै राम्रो टाइमिङ आउने हाई चान्सेस छ है। चिसो लागेको, चिसो बढेको छ। हामी भन्दा अगाडि छोडेको साथीभाइलाई धरी ओभरटेक हुँदैछ। चिसो बढेको हुनाले चाहिँ अहिले चाहिँ भाइहरू चाहिँ अलिक बिरामी अवस्थाहरू हुन्छ कतिपय। हे ऊ तल बरम पनि आयो, आइसक्यो बरम। गुड बाटो कता घुमेछ बलघर, बलघर जान्छ बल्ल 31 धेरै टाइम लाग्ने भनेपछि कालोमा खप्ने र यस्तो हुन्छ। तपाईँहरूलाई यो भिडियोबाट चाहिँ हामीले देखाउँदैछौँ कि यति यो गाह्रो छ, कष्ट हुने बस होइन एकदम सन्जोग बेड बेड बाबु बेड धेरै छैन, अब धेरै छैन पनि हेरै हेरै भेट्न लाइसक्यो घरमै यहीँसक्यो। नफेर्की बाबु दे, अब एक रो दे नफरी, त्यसले फिनिसिङ राम्रो हानिदिन सक्छ, फेरि तिमीलाई काटिदिन सक्छ। जाऊ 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 जाऊ, साथी त फेरि खतरा छ नि, ब्याड लक लाग्छ, साथीले काट्न दिनुहुन्न कहिले पनि। है सन्जोग यहीँबाट अफ गरिहाल बाबु, अब 34 भइसक्यो, लास्ट 2 मिनटमा 36 एनी हाउ छुनैपर्छ सन्जोग। तिमीले चाहिँ अहिलेसम्म छुहाएन नि त, तिमीले आज फर्स्ट टाइम 36 छुनुपर्छ बाबु। ल ल ल ल, फिनिसिङ दे यहीँबाट, यहीँबाट पेलिहाल है भास्कर, तिम्रो टाइम अपडेट गर्नु छ, 34 भएको छ, 1 मिनट। फिनिसिङ दे 36, 37, 36, 38, 36, 39, 40, 41, 46, 42, 46, 44, मल्ल 37 छु यो पनि आएछ त है, यो पनि आएछ त, 37, 27, 37, 29, 37, 30, ओके ओके ओके, फिनिसिङ 38, 25,
अब चाहिँ हाम्रो मलाम कालीखोलाको चाहिँ इन्डिङ आइपुग्न आँटेको छ। अब 800 मिटर टु 1 किलोमिटर मात्र बाइक रहेको छ। साथसाथै बोइजहरूले अगाडि नै डोगो राम्रो राम्रो हान्दै आफ्नो बेस्ट इफोर्ट दिँदै अगाडि गइसकेको छ र त्यसैमा हाम्रो केही बोइजहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ। ओके प्रमेश 38 47 38 48 है 38 51 बाबु तिमी न ओके हामी आएको थियो भेटाउँदै भेटाइन हुनुहुन्छ आज हाम्रो नाम के हो भाइ? सञ्जोग गुरुङ। घर कहाँ पर्यो? गोर्खा जिल्ला। कहाँ बस्छ? ब्रिगेड गोर्खा। ब्रिगेडमा के दिन्छ हो त्यस्तो यस्तो डेन्जर डोको हान्ने भनेको? डेली छना अन्डा दुध ऊ छना अन्डा दुध दिन्छ नि के दिने हो? अरू स्पेसल के खान्छ हो? यस्तो केही नै खान्दा काजु बदम नर्मल। गोर्खामा खत्रै पानी पाउँछ कि क्या हो यस्तो डेन्जर हान्ने भनेको? कवि त हाम्रो घर आज पत्ता चल जाएगा क्या भनेपछि आज भनेपछि डेन्जरै हानिदियो ठिकै। पहिलाको टाइमिङ कति थियो? बेस्ट टाइमिङ 37 11। आज कति मान्यो त? 36 30। ओहो भनेपछि ब्रिगेडको नयाँ धावक निक्लिसकेको छ हाम्रो यहाँबाट सञ्जोग गुरुङ। ब्रिगेडमा अर्को स्पेसल के दिन्छ हो यस्तो? हिजो बेलुका के खायो यस्तो स्पेसल? खसीको खुट्टा। डेन्जर खायो क्या खसीको खुट्टा मजाले। ल कहिले छ सिलेक्सन? अब आउने 15 गते। ल है त बेस्ट अफ लक ल ल सञ्जोग गुरुङलाई। अहिले चाहिँ सबैजना बोइजहरूले चाहिँ एन्डोको टेस्ट हानेर भइसक्नु भएको छ र कुल डाउन गरे साथसाथै अब चाहिँ सबैजना मुभ हुन लागिसकेको छ। यति भन्दै म आजको ब्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु र आउँदो अपडेटहरू चाहिँ हाम्रो गुरुजीको विवेक ब्लगमा हेर्दै गर्नुहोला। धन्यवाद। डोगो पनि राम्रै गइरहेछ। सबै जेरिक्यान सबै राम्रै गइरहेछ। आशा छ यसपालि यही पालि नै अब भर्ती भएर जान्छु कि भन्ने धेरै आशा छ। आशा राखेको छु। त्यही हो केटा हो, राम्रोसँग गर्नु पऱ्यो। जो जसको यहाँ फर्स्ट एटेम्प्ट छ फर्स्ट एटेम्पमै लौरे भएर जानु पऱ्यो। अनि सेकेन्ड एटेम्प्ट थर्ड एटेम्प्टहरू पनि छ सबै। अब यही पालि लौरे भएर जानु पऱ्यो आउने 26 त्यही भन्ने हो। अरू के छ र अब राम्रोसँग ट्रेनिङ गर्नु, आफूले आफूलाई विश्वास गर्नु, यही हो, नठग्नु। यहाँ चाहिँ हाम्रो बोइजहरूको विकली प्रोग्रेस रिपोर्ट रहेको छ। विकली प्रोग्रेस टेस्ट भनेर लिएको छ यहाँ। त्यहाँदेखि पहिलाको मान्छेको टार्गेट भने यो अब फेरि लागु हुन्छ। यो चाहिँ टार्गेट चाहिँ फाइनेन्सहरूको विकली प्रोग्रेस, यो चाहिँ ब्रिगेड गोर्खाको नयाँ रुटिन वेकअप फोर एम 9:30 PM।